स्वागत छ दर्शकहरु दैनिक सम्वादको यो प्रस्तुति माउन्टेन फोकसमा म प्रदीप बस्नेत स्वाभाविक रूपले हामीले यसअघि प्रसारण गरेको यो जनचेतना मूलक सामग्रीले पनि यहाँहरूले आकलन गर्न सक्नुहुन्छ आज हामी बागमती सफाई महाअभियानको 99 हप्ता सम्पन्न गरिसकेको अवस्थामा बागमती सफाई महाअभियानमा केन्द्रित रहनेछौँ आजको माउन्टेन फोकसमा र अर्को हप्ता बागमती सफाई महाअभियानले 100 वर्ष पुरा गर्नेछ 100 हप्ता पुरा गर्नेछ यो 100 हप्ता पुरा गरेको अवसरमा हामीले बागमती जस्तै अन्य थुप्रै नदीहरू र थुप्रै प्राकृतिक क्षेत्र र थुप्रै प्राकृतिक रूपले सम्पन्न अन्य सम्पदाहरूको संरक्षण गर्न आवश्यक छ त्यसकारणले यो एउटा महाअभियान र महापर्वमा जोडिन र यसमा आबद्ध हुन सबैलाई यस अगाडि पनि नेपाल सरकारले र गैर सरकारी क्षेत्रबाट पनि आह्वान गरिएको अवस्था हो त्यसैले यो एउटा अभियान आज नेपालमा मात्र नभएर यसको अनुभव र यसको चाहिँ नक्कल गर्दै विभिन्न देशहरूमा पनि यस्ता अभियानहरू सुरु भएका छन् त्यस कारणले आज हामी माउन्टेन फोकसको विषय प्रसङ्ग बागमती महा सफाई महाअभियानलाई केन्द्रित गर्दैछौँ यसका लागि यसको मुख्य यो अभियानको नेतृत्व कर्ता नेपाल सरकारका मुख्य सचिव लिलामणि पौडेल स्वागत छ यहाँलाई यो एउटा अवसरलाई पनि हामी बधाई साटेर पनि सुरुवात गरौँ कि आज 99 हप्ता चाहिँ पुरा भएर 100 हप्ता प्रवेश गर्दैछौँ यसको नेतृत्व मुख्य त यहाँले गर्नुभयो र सबैलाई अपिल गर्नुभयो त्यो अपिल अनुसार आफ्नो रूपमा सहभागिता बढेर आज बागमती सफा हुँदैछ यसका निम्ति यहाँलाई विशेष गरी बधाई यो सफाइ अभियानमा हात मन बदल्नु कर्म लगाउने झन्डै 2 लाख अभियन्ताहरू हुनुहुन्छ र त्यसको पछाडि थुप्रै लाखौँ करोडौँ मान्छेहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले खुसी थाप्न चाहन्छु आज यो 99 हप्ता सकिएको सफलतापूर्वक र यसमा सबैको सहभागिता भएको अवस्थामा के भन्न चाहनुहुन्छ हामी एउटा मानेमा खुसी किन छौँ भने धेरै पटक सफाई अभियानहरू सुरु भए र त्यसले निरन्तरता पाउन सकेन र आशादित नतिजा पनि देखाउन सकेन यो पटक हामीले यसलाई यति लामो अवधिसम्म निरन्तरता दिन सक्छौँ हाम्रो जानकारीमा भएअनुसार यसरी निरन्तर बिना कुनै रुकावट अनि भाइटिकाको दिन समेत हामीले शनिबार परेर त्यसलाई चाहिँ अवरुद्ध गरेनौँ त्यस दिन समेत निरन्तर चलायौँ त्यसरी आएको अभियान सम्भवतः हाम्रो जानकारीमा भएअनुसार यो विश्वमै पहिलो हो त्यसमा नै हामी खुसी छौँ तर अब यो मात्रै पर्याप्त पनि छैन र यस्ता चुनौतीहरू पनि थुप्रै छन् त्यस कारण हामीले अलिकति थप त्यसको एक किसिमको यसलाई व्यवस्थित बनाएर लिएर जाने र त्यहाँ चाहिँ हामीले गर्न नसकेका कतिपय कामहरू छन् ती कामहरूलाई आगामी दिनमा सम्पादन गर्ने अझै धेरै जनसहभागिता जुटाउने ती चुनौतीहरू छन् हाम्रा 99 हप्ता कुरा गरिरहँदा 100 हप्ताको तयारी चाहिँ कस्तो छ के गर्दै हुनुहुन्छ कसरी अगाडि बढाउने सोचिरहनु भएको छ हामीले 100 हप्तामा चाहिँ बागमतीको सुन्दरी गाउँदेखि चोभारसम्मको 28 किलोमिटर लम्बाइ छ त्यसको 2 किनारातिर मान्छे लामबद्ध हुन सक्ने मोटामोटी लम्बाइ 60 किलोमिटर हुन आउँछ दुवै किनाराको 28 गुणा 56 र 4 किलोमिटर जति चाहिँ त्यो बागमतीलाई मान्छे बस्दाखेरि त्यो 60 किलोमिटरसम्म मानव साङ्लो बनाएर एउटा सन्देश दिन चाहन्छौँ हामी हामी चाहिँ बागमतीमा हामी फोहोर गर्दैनौँ अथवा हाम्रा नदीनालामा हाम्रा प्राकृतिक सम्पदामा हामी फोहोर गर्दैनौँ र हामी फोहोर गर्न अरूलाई पनि दिँदैनौँ दिनौँ भन्ने चाहिँ जुन साङ्लो छ त्यो साङ्केतिक त्यसको सन्देश चाहिँ त्यो हो दोस्रो चाहिँ बागमती सफाई अभियान 100 हप्ता पुगेको एउटा खुसियाली हामी सबैसँग बाँड्न पनि चाहन्छौँ बागमतीसँग समुदायलाई जोड्न पनि चाहन्छौँ र धेरै ठुलो जनसहभागिता जुटोस् भन्ने अपेक्षाले
यो बागमती को काठमाडौँ उपत्यकाको सबै ठाउँमा यसको चाहिँ यो एकै दिन एकैचोटि यो 100 हप्ताको अभियान साङ्लोबाट प्रारम्भ हुन्छ। हामीले 100 हप्ताको मुख्य प्रोग्राम चाहिँ त्यही हो। त्यसको लागि हामी 14 भागमा बागमतीलाई बाँडेका छौँ। साङ्लो बनाउँदै मान्छे हिँड्दा त तलदेखि मान्छे हिँड्दा त दिनभरमा पनि नपुग्ने 28 किलोमिटर बाटो त नदी किनारा, त्यस कारण हामी त्यसलाई चाहिँ 7 खण्डमा वारी र पारी गरेर बागमती नदीको 2 किनारा गरेर दायाँ बायाँ किनारा गरेर 7 खण्डमा बाँडेका छौँ। अब 28-29-30 किलोमिटरको एउटा खण्डलाई एउटा किनाराको खण्डलाई 7 भागमा बाँड्दाखेरि त्यस्तै 4-5 किलोमिटरको हाराहारीमा एउटा खण्ड पर्छ। त्यो एउटा खण्डमा हामी चाहिँ केही मान्छेहरू जम्मा हुन्छौँ र त्यो एउटा खण्डमा साङ्लो बनाउँछौँ। त्यसरी 8 खण्डमा 8 समूहमा मान्छेहरू जम्मा भएर त्यो साङ्लो बन्दाखेरि एउटा खण्डको साङ्लो बन्दाखेरि 8 ठाउँको साङ्लो बन्छ र त्यो साङ्लो एक आपसमा जोडिन्छ। हाम्रो चाहिँ परिकल्पना त्यो हो। प्राकृतिक सम्पदाहरूको संरक्षण सफाई अभियान सुरु गर्दैगर्दा यो 79 हप्ता पुरा भएको छ सफलतापूर्वक। अनुभव चाहिँ कस्तो रह्यो? अत्यन्त यो त सामाजिक सेवा भावले अभि प्रेरित भएर सहभागिता जनाइएको हो। जुन यहाँले भन्नुभयो भाइटिका दिन पनि छुटिएन अथवा त्यो दिनलाई पनि निरन्तरता दिइयो, आम मान्छेहरू कसरी सहभागी भएको एउटा इन्ट्रेस्टिङ पार्ट हुन्छ नि। अब सुरुमा चाहिँ सफाई अभियानहरू भन्दा पहिले पनि चलेका हुन्। अब सफाई अभियान चलाउने क्रममा केही हप्ता केही दिन तामझाम हुने, त्यसपछि चाहिँ त्यसले निरन्तरता नपाउने जुन किसिमको समस्या पहिला रह्यो, अहिले पनि त्यो किसिमको सम्भावना त छँदैछ। सफाई अभियान सुरु गर्दा सुरुका केही हप्ताहरू 12-15 हप्ताहरू चाहिँ असाध्यै धेरै मिहिनेत गरियो। सरकारी र गैर सरकारी क्षेत्रका निकायका सङ्घ संस्थाहरूको सहभागिता थियो। 12-15 हप्ता अब झन्डै 20-25 हप्तासम्म पनि हामीलाई मान्छे जुटाउन र मान्छेलाई निरन्तर विश्वास दिलाउन सफा हुन्छ नि हुँदैन बेकारको काम हो कि भन्ने कुराहरू पनि कति पर्यावस्थामा आउने मान्छेको विश्वास नहुने एउटा, दोस्रो चाहिँ यो मेरो काम होइन अरू कसैले गरिदिनुहोस् यो चाहिँ भन्ने किसिमको भावनाहरू आउने, अनि तेस्रो चाहिँ हामी अभियानमा लागेको मान्छेलाई यो कुनै सस्तो लोकप्रियता कमाउनको लागि रमाइलोको लागि आएका हुन् प्रचार प्रसारको लागि आएका हुन् भन्ने किसिमको मान्छेहरूको धारणा हुने टिप्पणी पनि थियो। त्यो टिप्पणीहरूलाई चिरेर होइन यो त साँच्चीकै मान्छे लाग्यो भन्ने किसिमको सन्देश हामी आफै नदीभित्र पसेर सबभन्दा दुर्गन्धित फोहोरबाट फोहोर निकालेर कुनै पनि बिरामी हुँदा कुनै कहीँ जाँदा शनिबारको दिन शुक्रबारसम्म कुनै बाहिर काठमाडौँ उपत्यका बाहिर जानु पर्यो भने चाहिँ शुक्रबार साँझ फर्किने या शनिबारको दिन नै बाहिर सफा गरेपछि मात्रै बाहिर जाने, त्यो किसिमको बनाएर अनि चाहिँ विभिन्न धेरै हप्ताहरू लगेर अनि जब एउटा निश्चित एउटा बागमतीको एउटा क्षेत्र एकदमै दुर्गन्धित क्षेत्र चाहिँ सफा देखियो अनि त्यहाँबाट मान्छेहरूलाई विश्वास भयो र त्यो विश्वास आर्जन गर्नलाई चाहिँ अलिक बढी मिहिनेत गर्नु परेको, त्यसपछि त अब निरन्तर सहभागिता भइरहेको छ। त्यो एउटा साँच्चीकै चुनौती नै थियो त्यो बागमती होइन। आजको दिनमा पनि पूर्णतया सफा त भएको छैन तर पनि तुलनात्मक हिसाबले त धेरै परिवर्तन भएको छ, धेरै सुधार भएको छ, आज हामी गर्व गर्न सक्ने अवस्थामा आइपुग्यो। यसको परिकल्पना चाहिँ कसरी सुरु भयो? जसरी अब यो कन्टिन्युटीको कुरा म आफैले परिकल्पनाको कुरा गर्दाखेरि हामी केही सामाजिक कामहरू गरौँ गर्न पाए हुन्थ्यो भनेर सामाजिक कामसँग जोडिने तीव्र इच्छा म आफै मेरो व्यक्तिगत कुरा गर्दाखेरि थियो। बच्चादेखि नै स्कुलमा हुने सामाजिक काममा सबैका कामहरूमा गाउँघरमा हुने सामाजिक कामहरूमा आफ्नो अग्रसरता मेरो पारिवारिक पृष्ठभूमिले पनि अलिकति मेरो आमा अलिकति सामाजिक भावनाको हुनुहुन्थ्यो उहाँले त्यति सिकाउनु भएको थियो हामीलाई, त्यो कारणले पनि अलिकति सामाजिक काममा चाहिँ सधैँ अग्रसर भयो यो एकदम बच्चैदेखि। अब जब चाहिँ करियरतिर लाग्यो त्यो सामाजिक भावनाहरू बिस्तारै चाहिँ त्यो अब शिक्षित अवस्थामा बस्यो त्यो दोस्रो प्राथमिकतामा,
पहिलो प्राथमिकता आफ्नो करियर आफ्नो आफ्नो पेसा व्यवसाय बन्यो. जब म चाहिँ यो लिलामती सेवाको माथिल्लो पद भन्छु हामी सचिवलाई सचिवको तहमा पुगेपछि अब चाहिँ पदीय हिसाबले त मैले हासिल गरेँ. अब फेरि एउटा यस्तो सामाजिक काम गर्न पाए हुन्थ्यो जसले चाहिँ धेरै मान्छेहरूको जीवनलाई प्रभावित गर्न सकोस् भन्ने किसिमको तीव्र चाहनाहरू थियो र म सामाजिक अभियानमा जोडिने क्रममा पहिले सामुदायिक विद्यालयहरूमा आइटी एजुकेसन कसरी लिएर जाने भन्ने हिसाबले त्यतातिर लाग्यो झन्डै एक डेढ वर्ष जति. अनि कतिपय अवस्थामा युवाहरूलाई गाउँमै टिकाउन सकिन्छ कि खेतीलाई कसरी किसानलाई कसरी व्यवसायीकरण गर्ने भनेर गाउँमा चाहिँ अदुवा प्रशोधन केन्द्र स्थापना गर्नेदेखि लिएर कफीका कार्यक्रमहरू चलाउने त्यतातिर पनि अलिकति यो चाहिँ मान्छेको जीवनलाई प्रभावित पार्न सकिन्छ कि भन्ने हिसाब त्यहाँ पनि लाग्यो. अनि रहँदा बस्दा हुँदाहुँदै चाहिँ 2069 सालमा आएर तत्कालीन मन्त्री परिषदलाई म आफै एउटा तयार गरेर मन्त्री परिषदमा एउटा प्रस्ताव चाहिँ अगाडि बढ्यो जसलाई हामी चाहिँ स्वयं सेवा राष्ट्रिय अभियान भनेर हामीले नामाकरण गरेका छौँ. त्यसमा परिकल्पना चाहिँ 10 लाख युवालाई स्वयं सेवामा पठाउने थियो. त्यो चाहिँ परिकल्पनाको दस्तावेज तयार गर्नेमा म आफै थिएँ. मेरो आफ्नै नेतृत्वमा एउटा टिमले काम गरेको थियो. पछि त्यो मन्त्री परिषदले पारित गर्यो. त्यो स्वयंसेवी अभियानको 4 उद्देश्य थियो. एउटा चाहिँ अहिलेको युवा जमात अति बढी आत्मकेन्द्रित आफ्नो मात्रै कुरा नाफा घाटा कुराहरू मलाई के फाइदा हुन्छ भन्ने अनि तत्काल नतिजा खोज्ने अनि तुरुन्तै फ्रस्ट्रेट हुने तुरुन्तै उत्तेजित हुने तुरुन्तै खुसी हुने तुरुन्तै बेखुस हुने अनि आलोचना मन पराउने आफू केही नगर्ने अरूलाई उसलाई ठहराउने प्रवृत्ति छ नि. त्यो प्रवृत्तिमा चाहिँ जबरजस्त हामीले चाहिँ हाम्रो आफ्नो कर्तव्य पनि निर्वाह गरौँ सामाजिक जीवन पनि छ सामाजिक पुँजी निर्माण गरौँ त्यसले मात्रै हाम्रो चाहिँ विकासलाई दिगो पनि बनाउँछ समाजलाई कोअरेन्ट पनि बनाउँछ कोएसिभ पनि बनाउँछ भन्ने खालको चाहिँ हिसाबले एउटा उद्देश्य चाहिँ आत्मकेन्द्रितबाट अलिकति सामाजिक पुँजी निर्माणमा युवालाई परिचालन गर्ने हाम्रो लक्ष्य चाहिँ प्लस टूमा पढेका विद्यार्थीहरू समेत बढी सहभागी गराएर त्यहाँ भन्न त हामी के भनेको थियौँ भने रिटायर्ड पब्लिक सर्भेन्टहरू अनि कलेजमा पढ्ने हायर सेकेन्डरीमा पढ्ने विद्यार्थीहरू टिचर्सहरू सामाजिक कार्यकर्ताहरू अब हामीले चाहिँ यो समूहलाई हामीले चाहिँ यो के भन्छ स्वयंसेवी अभियानमा लगाउने भनेर डकुमेन्ट्सहरू तयार गरियो. मन्त्री परिषदले पास गरेपछि तत्कालीन मन्त्री परिषदको सदस्यहरूले 10-15 दिनको तलब दिनुभयो त्यो चाहिँ चलाउन भनेर राज्य ढुकुटीबाट खर्च नगर्ने भनेर. अनि म आफैले 5 दिनको तलब दिएँ अनि केही अरू हाम्रा सचिवहरूले 3 दिनको तलब दिनुभयो. अनि त्यसरी पैसा राखेर 80 लाख रुपियाँ जम्मा गऱ्यौँ र त्यसलाई चाहिँ नयाँ निर्माण नेपाल निर्माण कोष भनेर बनायौँ अनि 10 लाख युवा परिचालन गर्ने भन्ने परिकल्पना साथ अगाडि बढ्यौँ. र त्यो परिकल्पना अनुसार पहिलो काम के गर्ने त भन्दा बागमती सफाइबाट सुरु गरौँ भनेर काठमाडौँ महानगरपालिकाले लजिस्टिक्स दिने गरी हामीले चाहिँ जनसहभागिता जुटाउने भनेर हामी चाहिँ तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामी चाहिँ बागमतीमा पस्यौँ तिलगङ्गामा. अनि दोस्रो हप्ता चाहिँ त्यही शनिबारै गरेका छौँ हामीले किनभने फुर्सदको अफिस समयभन्दा अघि पछि गर्नुपर्छ भनेर. दोस्रो हप्ता मैले चाहिँ एउटा टिम लिएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रदेखि सिंहदरबारसम्मको बाटो तय गऱ्यौँ हामीले सभा गर्दै गर्दै तय गऱ्यौँ. तेस्रो हप्ता चाहिँ म मेरो आफ्नो बसेको ठाउँहरूमा टिमहरू परिचालन गरेर सफाई गऱ्यौँ. त्यही बिचमा काठमाडौँ महानगरपालिकाले 15 मार्च सप्लाई गरेका थियो. 15 मार्च सप्लाईमा चाहिँ भ्रष्टाचार भयो भन्ने उजुरी परेपछि त्यहाँका पदाधिकारीहरू चाहिँ 15 मार्चवालाई 15 मार्च दिन छोडेर उनीहरू चाहिँ उता अख्तियारतिर बयान लिन जान थाले. अब उनीहरूले त्यति धेरै चाहिँ त्यहाँ लजिस्टिक सपोर्ट गरेनन्. मान्छेहरूमा पनि भ्रष्टाचार भयो भनेपछि मान्छेको उपस्थिति पनि अलि हामीले अलि जोड गरेर ल्याउन पनि सकिएन. अनि हाम्रो चाहिँ नेपालभरि लैजाने भनेर त्यस्तो एउटा स्ट्रक्चर पनि बनाएको थियौँ हामी जिल्लामा प्रमुख जिल्ला अधिकारी स्थानीय विकास अधिकारी समेत सहभागी गराएर. अनि के कामहरू गर्ने भन्दाखेरि चाहिँ विभिन्न किसिमका सामाजिक अभियानहरू चलाउने कुरीति विरुद्धका क्रियाकलापहरू साना साना विकास निर्माणका कामहरू पोखरी बनाउने काम कुरा गरेका छौँ हामी. एक गाउँ यस पोखरी भन्ने पनि थियो त्यसमा एउटा गाउँमा एउटा पोखरी खण्ड लगाउने भोलिन्टियरली एउटा चाहिँ सामाजिक अभियानको रूपमा.
त्यसले वातावरण संरक्षण पनि गर्छ, त्यसले पहाडहरूमा चाहिँ कुहिरो जान रोक्ने काम पनि गर्छ, सँगसँगै हरियाली बढाउँछ, सँगसँगै पानीको आपूर्ति पनि पुरा गर्छ। यस्तो परिकल्पना गरेर एउटा युवालाई आत्मकेन्द्रित हुनबाट अलिकति पर सामाजिक पुँजी निर्माणमा सहभागी गराउने, दोस्रो चाहिँ युवाहरू अलिक किताब केन्द्रित भएकी अलिक पढ्ने मात्रै खालि व्यावहारिक जीवनसँग उनीहरू अलिक टाढा भए कि भनेर उनीहरूलाई चाहिँ शिक्षा र जीवनसँग जोड्ने एउटा कडीको रूपमा एसएमसी अभियान हुन सकोस् भन्ने दोस्रो उद्देश्य थियो भने, तेस्रो उद्देश्य चाहिँ बेसिकली हाम्रो समाज अलिकति बढी फ्रेगमेन्टेड भयो, अलि बाँडियो, विभाजित भयो, विभिन्न क्षेत्र, भाषा, धर्म, वर्ण, लिङ्ग, जात, आर्थिक हैसियतका आधारमा जुन बाँडिया छ, त्यो स्वयंसेवी अभियानमा जाँदाखेरि त्यसलाई चाहिँ मेटाउनलाई, त्यसलाई चाहिँ कम गराउन सघाउ पुग्छ कि भन्ने पनि थियो। चौथो उद्देश्य त खास गरी पढे लेखेको युवाहरू चाहिँ तिमी के बन्ने, तपाईँ के बन्ने भविष्यमा भन्यो भने चाहिँ उनीहरू अन्यल, अब कोही डाक्टर भने, कोही इन्जिनियर भने, जब मैले भनेका जे जे अरूहरूले लगाइदिएका भरेको बुद्धिको आधारमा अभिव्यक्त गर्ने सिकाएको पार जस्तो गर्थे, यदि अब उनीहरू गाउँमा पुगेर दूर दराजमा दर्जमतिर गएर सामाजिक सेवामा संलग्न भए केही अवधि भने चाहिँ साँच्चीकै मैले गर्ने काम यो रहेछ भनेर उसलाई चाहिँ उसको जुन भित्री इच्छा त्यहाँ चाहिँ प्रो एउटा चाहिँ परीक्षण गर्ने परीक्षणको थलो पनि भयो भने कतै हाम्रा युवाहरू चाहिँ एउटा अनुशासित पनि हुन्थे, अगाडि पनि जान्थे भन्ने हिसाबले उसको तयारी गरेर अगाडि गइयो, तर त्यो राम्रोसँग अगाडि बढ्न सकेन। अब मेरो मनमा सुसुप्त थियो कि अब यो चाहिँ कहीँ कसै फेरि उठाउन पाए हुन्थ्यो। त्यही क्रममा चाहिँ केही गैर सरकारी संस्थाका साथीहरू मेरो कार्यकक्षमा आउनुभयो। यो चाहिँ यो हामीले सुरु गरेको अघिल्लो अभियान सुरु गरेको 69 साल माघमा थियो, फागुन माघ महिनाभरि हामी चलायौँ अभियान, फागुन लागेपछि त्यो अभियान अगाडि गएन, चैत महिनाको अन्ततिर उहाँहरू चाहिँ केही गैर सरकारी संस्थाका साथीहरू चाहिँ म कहाँ आउनुभयो र हामीले सफाई गर्छौँ तपाईँले साथ दिनु पऱ्यो भन्ने आउनुभयो उहाँ, अनि उहाँलाई मैले भन्नुभयो सफाई हो हो। अहिले जुन सङ्घ संस्थाहरू संलग्न हुनुहुन्छ उहाँहरू आउनुभयो, त्यसपछि उहाँहरूले चाहिँ हामी सफाई गर्न लागेको भारतबाट चाहिँ हाम्रो गायत्री परिवारको 5-6 मान्छे आउनुहुन्छ, अनि उहाँहरूले सफाई गर्ने सरहरूले सघाउनु पऱ्यो भन्दै आउनुभयो। मैले चाहिँ अब गायत्री परिवारको आउनुहुन्छ भने उहाँलाई चाहिँ स्वागत त गरौँ, किनभने अब पशुपतिको दर्शन गर्नु होला, हिन्दूहरूको एउटा पवित्र धार्मिक तीर्थस्थल हो, तर हामी चाहिँ नदीमा दिशा पिसाब फ्याँक्ने अनि भारतको गायत्री परिवारको मान्छे आएर सभा गर्ने यो कुरा हुन सक्दैन, त्यसको नेतृत्व म लिन्छु, हामी लिन्छौँ, सरकारले लिन्छ, तपाईँहरू चाहिँ बरु हामीलाई साथ दिनुहोस्, यो हामी हिजो निरन्तरता दिन नसकेको तपाईँले दियो साथ दियो भने हामी निरन्तर बनाउन सक्छौँ भनेर हामी चाहिँ मैले भने, त्यसपछि हामी थुप्रै मिटिङहरू गऱ्यौँ वैशाख महिनाभरि, अनि 2070 साल जेठ 5 गते हाम्रो शहरी विकास मन्त्रालय स्थापना भएको दिन पारेर, अनि बागमती सभ्यता विकास समिति भन्ने एउटा संस्था छ शहरी विकास मन्त्रालय अन्तर्गत, त्यो चाहिँ गुहेश्वरीमा छ, त्यो गुहेश्वरीको प्राङ्गणमा तत्कालीन मन्त्री परिषदको अध्यक्षको प्रमुख आतिथ्यमा भारतबाट त्यो चाहिँ हिन्दू संस्कृति विश्वविद्यालयका उपकुलपति पनि आउनुभएको थियो, उहाँ समेत भएर सुरुवातको दिन त त्यति नै, जस्तो हामी 5-6 संस्थाहरू थियो, जस्तो हाम्रो चाहिँ यो फिल्म आर्टिस्ट एसोसिएसनबाट फिल्म कलाकारहरू आउनु भएको थियो, के अरे हाम्रो हमाल हुनुहुन्थ्यो के राजेश हमालदेखि लिएर, अनि फिल्मका एकदम ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्थ्यो, अनि विज्ञापन एजेन्सी सङ्घको साथीहरू हुनुहुन्थ्यो, एस ट्राभल भन्ने एउटा कम्पनी छ तर त्यसको नाम लिएन भने चाहिँ यो सफाई अभियानकोमा धेरै ठुलो चाहिँ एकदम चलेर चाहिँ अन्याय पनि हुन्छ, अथवा यो सफाई अभियान यहाँसम्म ल्याउनको लागि कुनै एउटा संस्थाको नाम लिनुपर्दाखेरि त्यो सबभन्दा पहिला लिनुपर्ने नाम हो त्यो गायत्री अर्को गायत्री परिवार छ, जीवन विज्ञान छ, अनि एसबिआई भन्ने एउटा संस्था छ, त्यो सुरुकै अवस्थामा संलग्न भएको संस्था, अनि यो हामी चाहिँ यो हिसान प्याप्सन एन्ड प्याप्सन भन्ने चाहिँ यो प्राइभेट स्कुल्सहरूको एसोसिएसन छ, त्यो त्यसपछि गएर सरकारी निकायहरूमा काठमाडौँ महानगरपालिका, त्यसपछि गएर सिक्युरिटी एजेन्सीहरू, सेना प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेना, त्यो सबै चाहिँ सहभागी हुनुभएको थियो सुरुको दिन। सुरुको दिन धेरैजनाले रमाइलो एउटा चाहिँ पहिला जसरी गऱ्यो भने व्यापक मुनाफा मात्रै हेर्ने सङ्घ संस्था व्यक्तिहरू यी सबैलाई एकै ठाउँमा राखेर एउटा अभियानमा चाहिँ लैजाएको चले कि चुनौती एकदमै मैले भन्नु पहिलो हप्ता चाहिँ एकदम रमाइलो भयो, मन्त्री परिषदको अध्यक्ष आउनुभयो सबैले देखाउनको लागि,
डोको समाउने अनि फोहोर किड्नी अनि चाहिँ प्लास्टिक सानो टुक्रा यो खैनीको त्यो चाहिँ सानो खोल पनि किड्नी मान्छेहरू भेटियो, कोही चाहिँ फोटो खिच्ने फेसबुकमा राख्ने त्यो प्रपक्ष आएको मान्छेहरू पनि भेटियो। अनि दोस्रो हप्ता एकदमै कम भयो, हामी फोहोर जम्मा गर्थ्यौँ नदीबाट निकालेर, अनि त्यो चाहिँ अर्को हप्ता जाँदाखेरि त्यो निकालेको फोहोर चाहिँ नदीकै किनारमा भइरहने। अनि त्यो बेलामा चाहिँ सबैजनाले मेरोतिर मतिर मुख फर्काएर ल मैले नगरपालिकाले के गर्यो भने मैले नगरपालिकाकोलाई फोन गरेँ ल यो उठाउनुहोस् त यो सफा गर्न आएको मान्छेहरूको यो चाहिँ उहाँहरूको उत्साह मर्छ भन्ने। अनि मान्छेहरू आउने नदीको किनारमा बसेर रमाइलो हेर्ने रमिता हेर्ने अनि ल ल सफा गरौँ सफा गरौँ भन्ने अनि रमाइलो गरेर चाहिँ मन पराउने तर नदीभित्रै पसेर मरेको सिनोहरू अनि चाहिँ त्यो चाहिँ कुहिएका एकदम दुर्गन्धित फोहोरहरू अनि मलमूत्र त्यहाँभित्र पसेर चाहिँ नदीमै हात खुट्टा छोपेर फोहोर निकाल्ने कुराहरूमा चाहिँ एकदम कम मान्छेहरू आउने। त्यो अवस्थामा चाहिँ हामी पहिला आफै नदीमा पसेर म आफै अगुवाई गरेर नदीमा पसेर अनि हप्तौँसम्म एक हप्ता दुई हप्ता होइन 20-25-30 हप्तासम्म एकछिन पसेर मान्छेले विश्वासै गरेन। अनि त्यसपछि स्कुल कलेजहरूमा गएर हामीले चाहिँ स्कुलका विद्यार्थीहरू पनि लाई मोटिभेट पनि गऱ्यौँ, नाचगान पनि गऱ्यौँ, कलाकारहरूलाई ल्याएर मदन कृष्ण हरिवंश जस्तोलाई ल्याएर त्यहाँ चाहिँ स्टेजमा मान्छे तान्ने त्यसपछि मान्छे जम्मा भएपछि नदीतिर जाने गरेर हामी त्यो 6-7 हप्तासम्म चाहिँ हामीले त्यो तिरङ्गाको प्राङ्गणमा बिहान नाचगान गर्ने अनि नाचगान गरेपछि त्यहाँ मान्छे भिड जम्मा हुन्छ अनि त्यही भिडलाई लगेर नदीमा लगेर नदीसँग सफा गराउने गरेर अनि त्यो स्टेज एकदमै फोहोर थियो। अलिअलि सफा भएपछि हामीले चाहिँ साथ पायौँ तर निरन्तर रूपमा चाहिँ सिक्युरिटी सुरक्षा निकायहरू सहभागी भइरहनु भयो र नगरपालिकालाई पनि हामी चाहिँ 6-7 हप्तापछि नगरपालिकालाई एकदम जबरजस्त ढङ्गले चाहिँ तान्न सक्यौँ र त्यति नै एउटा इन्ट्रेस्टिङ एक्सपिरियन्सहरू हामी सेयर गरिरहेको छौँ हाम्रो जस्तोका निम्ति पनि एउटा उदाहरण यो र हरेकका निम्ति पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामीले सेयर गरिरहेका छौँ। हामीसँग मुख्य शिक्षक लिलामणि पौडेल हुनुहुन्छ। दर्शकहरू हामी एकैछिन एउटा ब्रेक लिन्छौँ। ब्रेक पश्चात बागमती सफाइ महाअभियानबारे थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ। दर्शकहरू फेरि पनि स्वागत छ। हामी बागमती सफाइ महाअभियानबारे कुराकानी गरिरहेका छौँ। प्राकृतिक सम्पदाको संरक्षण सफाई सम्वर्धनका निम्ति यतिखेर महाअभियान चलिरहेको छ। 79 हप्ता सम्पन्न भएको छ र 100 हप्तामा हामी अर्को हप्ता प्रवेश गर्दैछौँ। त्यसका लागि हामीसँग यतिखेर स्टुडियोमा नेपाल सरकारका मुख्य सचिव लिलामणि पौडेल हुनुहुन्छ, जो यो महाअभियानको नेतृत्व पनि गरिरहनु भएको छ। महाअभियान हामीले यसरी चलाइरहँदा बागमती सफा देखिएको छ, रुख फेरिएको छ, अब साँच्चै नै बन्दै छ भन्ने सन्देश गएको छ। सँगसँगै हामीले नै फोहोर बनाएको, हामीले नै ढल मिसाएको, हामीले नै बिगारेको यसको प्राकृतिक सुन्दरता, आम मान्छेको सोचमा चाहिँ परिवर्तन भइरहेको छ यो अभियान सँगसँगै, किनभने फेरि पनि सोच परिवर्तन भएर भने त फेरि उही पुरानै अवस्था पनि फर्किन सक्छ। हो, अहिले हामीले सबैभन्दा बढी चासो राखेको र यो अभियानको एउटा उपलब्धिको रूपमा गणना गरेको कुरा पनि त्यही नै हो। कतिपय मान्छेहरूको धारणा कस्तो पनि पाइन्छ आजको दिनमा पनि बाँकी नै छ भने एकदमै प्याकिङ कमेन्ट्सहरू गर्ने, जस्तो त्यहाँ ढल मिसाउन बन्द गरिदिनुहोस् न, फोहोर फाल्न बन्द गरिदिनुहोस् न, बागमती आफै सफा हुन्छ भन्ने छ। र फेरि अब खोइ त अब 100 हप्तासम्म भएन कहिले हुन्छ भन्ने, अनि चाहिँ मैले के भन्छु भने अनि तपाईँ बागमतीमा तपाईँले बागमती सफा देख्न चाहनुहुन्छ भनेर सोध्छु मैले, अनि कतिपय मान्छेलाई खै कहिले हुन्छ भन्नुहुन्छ, अनि तपाईँ सफा देख्न चाहनुहुन्छ भनेर पक्कै चाहन्छु नि। त्यसै सफा गर्नको लागि तपाईँ चाहिँ के गर्नुभएको छ, तपाईँ आफैले चाहिँ के गर्नुभएको छ, तपाईँले गर्न सक्ने काम के गर्नुभएको छ भनेर, मैले गर्ने के हुन्छ र तपाईँले गर्ने थुप्रै काम हुन्छ, तपाईँले बागमतीमा फोहोर नफाल्नुहोस्, तपाईँको घरको चाहिँ शौचालयको ढल नफाल्नुहोस्, तपाईँ बागमती होइन तपाईँको वरिपरि टोल छिमेकमा बाटोमा सार्वजनिक स्थलमा फोहोरहरू नफ्याँक्नुहोस्, जुन फोहोर बगेर फेरि त्यो नदीमा जाने हो। कारण नदी त नदीले त आफै फोहोर उत्सर्जन गर्दैन, फोहोर बनाउने त मान्छेले हो नि। जबसम्म मान्छेको सोच व्यवहार आचरण परिवर्तन हुँदैन तबसम्म नदी सफा हुँदैन। त्यस कारण तपाईँले ठानिरहनु भएको छ कि नदीबाट प्लास्टिक टिप नफालेपछि अथवा नदीमा बाहिर सार्वजनिक स्थल फोहोर नगरेपछि सफा हुन्छ,
तर अब त्यही काममा चाहिँ तपाईँ आफू लाग्नु पर्यो भने लाग्नु भयो भने चाहिँ चाँडै सफा हुन्छ, लाग्नु भएन भने ढिलो हुन्छ एउटा. दोस्रो चाहिँ नदीमा भएको फोहोर फालेर मात्रै बागमती सफा हुन्छ. अहिले भएको सलिड वेस्ट प्लास्टिक भन्ने छ धेरै मान्छेको भनाइ, नदीमा फालेको प्लास्टिक टिपेर मात्रै नदी सफा हुँदैन भन्ने कुरा चाहिँ अरू आम मान्छेले त्यति भन्छन् त्यत्तिकै विश्वास नदी पनि छ. मलाई पहिला हिजो पनि थियो, एक पहिलो दिन सफाई अभियान सुरु गर्दा पनि थियो र त्यो विश्वास त्यत्तिकै विश्वास आज पनि छ. तर मलाई अर्को छ के पनि विश्वास छ भने बागमतीमा हामीले गएको 40 वर्षदेखि फालेको सलिड वेस्ट त्यो चाहिँ डम्प गरेको फोहोर त्यहाँबाट हामीले निकालेनौँ भने चाहिँ बाल्न सक्दैन. त्यस कारण त्यो दोस्रो विश्वासले हामीलाई त्यहाँ लग्यो. पहिलो विश्वास के हो भने त्यो टिपेर मात्रै सफा हुँदैन, त्यहाँ थुप्रै कामहरू छन् गर्नुपर्ने. त्यो चाहिँ अति उपदेश दिएर अहिले दिए पनि पुग्छ. तर दोस्रो काम चाहिँ त्यहाँ चाहिँ त्यो नदीमा जुन हामीले 40 वर्षदेखि फोहोर गरिरहेका छौँ, करिब 4 दशकदेखि बागमती एकदम प्रदूषित बनाउन थालिएको अथवा हाम्रा नदीनालाहरू काठमाडौँ उपत्यका नदीनालाहरू फोहोर गर्न थालिएको, त्यो 4 दशकदेखि थुपारेको फोहोर नटिपिकन त त्यहाँबाट त्यहाँको फोहोरलाई बाहिर ननिकालिकन त नदी सफा हुने अर्को कुनै उपाय नै छैन. त्यस कारण पहिलो हामी चाहिँ त्यहाँ नदीभित्र भएको फोहोर निकाल्छौँ पहिलो काम. अनि दोस्रो चाहिँ हामी समुदायलाई अब सार्वजनिक सम्पदा सार्वजनिक स्थलहरूमा फोहोर नफ्याँक्नुहोस्, हामीले सफा गरेको ठाउँमा फोहोर नफ्याँक्नुहोस् भन्छौँ हामी. तेस्रो चाहिँ फालिने हाल्यो र जबरजस्ती नै गऱ्यो भने चाहिँ हामी दण्ड गर्छौँ. त्यो दण्ड विधान पनि निरन्तर चालिन्छ. कति मान्छेले के भन्नुहुन्छ भने दण्ड गऱ्यो भने सफा भइहाल्छ नि भन्नुहुन्छ. अनि एउटा समारोह 5 स्टार होटेलमा ठुलो जमातमा 100 मान्छेहरूको अगाडि म बोलिरहेको थिएँ, सफाइको बारेमा कुरा गरेको थिएँ, साफसफाइको बारेमा. एकजना विद्वान टाई लगाएको मान्छेले के भन्नुभयो भने अनि फोहोर गर्नेलाई दण्ड गरेर त्यस्तो भइहाल्छ नि, मुखेशजी जाने हो भन्नुभयो उहाँले. त्यो गुणबाट पनि अनि त्यहाँबाट मैले उहाँलाई सोधेँ फेरि, तपाईँलाई विश्वास छ दण्ड गरेपछि सफा हुन्छ? विश्वास छ. फेरि पनि भन्नुहोस् तपाईँलाई विश्वास छ? विश्वास छ. अनि त्यसो भने चाहिँ आई सुड स्टार्ट फ्रम यु 5,000 दण्डबाट सुरु गर्छु, म तपाईँबाट सुरु गर्छु, पे 5,000 रुपिज. किन भन्नुभयो? तपाईँले सार्वजनिक स्थलमा फोहोर गर्नुभएको छ. अनि मैले छैन भन्नुभयो उहाँले. झुट बोल्नुहुन्छ तपाईँ? कहिले गरेको यो फोहोर? जमिनबाट उम्रेको पनि होइन, आकाशबाट खसेको पनि होइन, कुनै विदेशी आएर गरिदियो भन्ने पनि होइन. यो त हामीले गरेको फोहोर हो. तपाईँले, मैले, उहाँले, उहाँले, हामी सबैले. मैले त धेरै वर्ष चाहिँ सार्वजनिक स्थलमा फोहोर गरेँ र मलाई अहिले महसुस भयो कि अब मैले धेरै अपराध गरेँ. मैले जुन मेरो अघिल्लो पुस्ताले मलाई जुन मेरो प्राकृतिक सम्पदाहरू नदीनालाहरू मलाई हस्तान्तरण गरेका थिएँ, म जान्ने बुझ्ने हुँदा मैले मेरो सन्ततिलाई त त्यतिको राम्रो बुझाउन सकेको छैन. त्यस कारण म त फोहोरी पुस्ता हो. म त मेरो सम्पदालाई कुरूप बनाउने पुस्ता हो नि म त, किनभने अघिल्लो पुस्ताको भन्दा कुरूप बुझाएँ मैले. अब मैले कम्तीमा पनि मेरो पुस्ताकै जस्तो बनाउनको लागि त पहिलो काम चाहिँ मैले के गर्नु पऱ्यो भने मैले जति कुरूप बनाएँ, फोहोर बनाएँ, त्यो बनाउँदिनँ भनेर प्रहार गर्न पऱ्यो पहिलो. दोस्रो, मैले हिजो बनाएको, हिजो मैले गरेको फोहोर चाहिँ सफा मैले आफै गर्नु पऱ्यो. त्यति गरेपछि बल्ल जस्ताको त्यस्तै, मैले जस्तो पाएको थिएँ त्यस्तै बन्छ. त्योभन्दा राम्रो बनाउने हो भने चाहिँ थप काम गर्नुपर्ने हुन्छ. त्यस कारण तपाईँले सार्वजनिक स्थलमा फोहोर गर्नुभएको छ, तपाईँले नगरेको तपाईँको परिवारको सदस्यले गरेको छ र हामी सबैले गरेका छौँ. तपाईँ चाहिँ झुट बोल्दै हुनुहुन्छ, मैले चाहिँ त्यो महसुस गरेर म चाहिँ कर्मक्षेत्रमा उर्लिएँ, तर तपाईँ महसुस गर्नु भएको छैन. अनि जिद्दी गर्दै हुनुहुन्छ, तपाईँ अरूलाई आरोपित गर्दै हुनुहुन्छ भनेर मैले उहाँलाई एउटा कोटेसन पनि भनेको थिएँ. यदि कुनै समस्याको तपाईँ समाधान होइन भने, कुनै समस्याको तपाईँ समाधान होइन भने समस्या तपाईँ आफै. यो चाहिँ एकदम युनिभर्सल ट्रुथ हो. यो युनिभर्सल, यदि हामी हाम्रा सम्पदाको सफाइको म चाहिँ एउटा म पनि एउटा पात्र हुन सक्छु भन्ने मैले मलाई विश्वास छैन भने फोहोरको कारक मै हो. त्यस कारण हामीले अहिले गर्न खोजेको कुरा के भने जनचेतना हो. व्यक्तिको हरेक व्यक्तिको सहभागिता हो. सहभागिता घरमै हो, त्यो घरमै हो, नदीमा होइन, घरमै हो. हामी अहिले भनिरहेका छौँ घरको फोहोरलाई कुहिनेर नकुहिनेर दुई भागमा बाँध्नुहोस्. कुहिने फोहोर चाहिँ घरमै व्यवस्थापन गर्न सकिन्छ. अधिकांश मान्छेले घरमा गर्न सक्छ, जुन मैले अहिले गरिरहेको छु. मेरो घरमा कुहिने फोहोर मेरो घरबाट बाहिर जाँदैन. 70% फोहोर कुहिने हुन्छ. 70% फोहोर त मैले मेरो घरभित्रै व्यवस्थापन गर्न सक्छु, मैले कसैलाई गुहार्नु पर्दैन. बाँकी 30% नगरपालिकाबाट आउनेलाई म गर्न सक्दिनँ भने, म नगरपालिकाबाट फोहोर सङ्कलन गर्न आउनेलाई दिएँ भने त
मैले त सार्वजनिक स्थल फोहोर गर्नु पर्दैन एउटा कुरा. अनि दोस्रो चाहिँ म एउटा गर्न नसक्ने कुरा के हो भन्दाखेरि ढलको प्रशोधन हो. हरेक व्यक्तिले ढलको प्रशोधन गर्न सक्दैन. अनि त्यो चाहिँ हाम्रो शौचालयबाट निस्कने फोहोरको प्रशोधनका लागि विभिन्न विधिहरू प्रविधिहरू छन्. ती प्रविधिहरूको प्रयोग गर्नुपर्ने अवस्था छ. अनि हाम्रो चाहिँ केही कामहरू भइरहेको छ. बागमतीको दुवै किनारामा चाहिँ ढल बिछाउने काम पहिला पनि थियो. बागमती सफाई अभियान सुरु गर्नुभन्दा पहिला त्यो रोकिएको थियो, अवरुद्ध थियो दुई तिन वर्षदेखि. त्यो सानो कारणबाट अवरुद्ध थियो. बाटोमा खन्ने ठाउँमा कोही मान्छेले चाहिँ साइड क्लियर गरिदिएन भनेर हामी त्यहाँ सफाई अभियानमा गएर अवरुद्ध भएको देखेपछि हामी त्यसलाई खोलाइदियौँ. त्यो खोलेपछि अहिले शोभासम्मै काम भइरहेको छ. गएको दुई वर्षमा पर्याप्त काम भएको छ. 2075 सालसम्म बागमतीको मूल बागमतीको दुवै किनारामा चाहिँ ढल बिछाउने काम सम्पन्न हुन्छ. र 75 सालको असार मसान्तसम्म बाँकी नदीहरूमा उपत्यकाका बाँकी नदीहरूको दुवै किनारामा ढल बिछाउने काम चाहिँ सम्पन्न हुन्छ. सँगसँगै चाहिँ घरमा फोहोर उत्पादन गरेको फोहोर चाहिँ कुहिनेर नकुहिने दुई भाग लगाउने, कुहिने फोहोरबाट प्राङ्गारिक मल ग्यास निस्कन्छ त्यो बनाउने काममा प्रयोग गर्ने, कुनै फोहोरहरू पनि फेरि पुनः प्रशोधन गरेर प्रयोग गर्न सकिने हुन्छ. त्यसलाई पुनः प्रशोधन प्रयोग गर्ने विधि प्रयोग गरेर त्यसबाट ऊर्जा निकाल्ने अरू फेरि प्रयोग गरिन्छ. जस्तो अधिकांश हाम्रा परम्परागत पानीका मुहानहरू बन्द भएको छ. वैशाख जेठ असारसम्म झन्डै झन्डै बागमतीमा पानी पनि गर्छ. ढल मिसाउन छोडियो भने अहिले नै यही बस्दै गर्छौँ हामी. अहिले नै अब तपाईँले दुई चार दिनमै नदीमा पानी बहाव बढाउन हामी गइरहेका छौँ. त्यो भनेको गुणेश्वरीनिर एउटा ढल प्रशोधन केन्द्र छ. त्यो प्रशोधन केन्द्रले प्रशोधन गरेको पानी फेरि हामी बागमतीमा पठाउँछौँ. त्यसपछि बागमतीको त्यो तलको भागमा पानीको चाहिँ बहाव बढ्छ एउटा. अनि दोस्रो चाहिँ अब अहिले बागमतीमा ढलको दुवैतिर बिछ्याएर ढललाई चाहिँ बागमतीमा जान नदिए पनि सहायक नदीहरूमा चाहिँ ढल बिछाउने काम दुई तिन वर्ष नै लाग्नेछ. त्यो अवधिमा चाहिँ हामीले ठाउँ ठाउँमा त्यो सानसाना प्रशोधन केन्द्रहरूबाट फेरि नदीमा पानी भर्नुपर्ने अवस्था हुन्छ. अन्यथा चाहिँ बागमतीमा पानी पुग्दैन. र नेलाम्चीको खाने पानी आयो काठमाडौँमा आइसकेपछि केही बागमतीको पानीको बहाव पनि बढ्छ. अहिले बागमतीमा पानी नभएको त होइन, त्यो खाने पानीको प्रयोगको लागि चाहिँ सुन्दरी जलभन्दा माथिबाट डाइभर्ट गरिएको छ. त्यसकारण बागमतीको पानी कम भएको प्रशोधन गरेको पानी फेरि नदीमै फर्काइन्छ र त्यसले नदीलाई जीवन्त राख्छ. ढल प्रशोधनको कुराहरू गर्दा अनि हामी समग्रतामा भन्न खोजेको चाहिँ के हो भने पहिलो जनचेतना जगाउने हो. मान्छेलाई आफ्नो घरमै फोहोरको व्यवस्थापनका बारेमा संसारभरिका प्रयोगहरू चिज प्रयोग भनेको कुहिने नकुहिने प्रशोधन गरिने न प्रशोधन हुन नसक्ने खालका फोहोरहरू घरमै छुट्याउन लगाउने, जसले उत्पादन उत्सर्जन गर्छ फोहोर त्यहीँ छुट्याउन लगाउने र त्यसको व्यवस्थापन त्यही हिसाबले गर्ने र फोहोरबाट कुनै न कुनै हिसाबले चाहिँ पुनर्प्रयोग गर्न सकिने फोहोरहरूबाट पुनर्प्रयोग गरेर त्यसको चाहिँ फेरि आर्थिक उपार्जन त्यसको आर्थिक उपयोग गर्ने अवस्थातिर लैजाने हो. त्यो ढलको सम्बन्धमा पनि त्यही अघि यहाँले पनि सुरुवातमा भन्नुभयो एउटा विश्वमै नयाँ प्रयोग भन्नुहुन्छ र हो पनि विश्वका धेरै देशका कुटनीतिज्ञ नियोगका प्रमुखहरूदेखि लिएर सरकारी प्रतिनिधिहरू पनि यो कार्यक्रममा चाहिँ संलग्न भएको हामीले देखेका छौँ. त्यो पवित्र कार्यमा सहभागी जनाउन पाएर उनीहरूले अवसर र असाध्यै महत्त्व दिएको पनि अवस्था छ. यसले अन्तर्राष्ट्रिय उसमा कस्तो प्रभाव पारेको छ, यसको चाहिँ कस्तो छवि यो कस्तो अनौठो भयो भने म इजरायलको कृषि मन्त्री आउनुभएको थियो नेपालको भ्रमणमा अनि साँझको डिनर कार्यक्रम थियो होटल आर्गनाइजमा अनि उहाँसँगै छेउमा मेरो सिट व्यवस्थापन गरिएको रहेछ. अनि म त्यहाँ गएर बसेर मैले चाहिँ उहाँलाई मेरो परिचय दिएँ. अनि म चाहिँ म नेपालको नेपाल सरकारको मुख्यजी हो भनेर नाम भने. त्यसपछि उहाँले ए तपाईँ चाहिँ बागमती सफा गर्ने मान्छे हो भन्नुभयो. उता नदी सफा गर्ने भन्नुभयो. तपाईँ चाहिँ काठमाडौँको नदी सफा गर्ने मान्छे हो. कारण के रहेछ भने त्यहाँको राजदूत बागमती सफाई अभियानमा आफै संलग्न हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यो एउटा सफल प्रयोग भनेर उहाँले चाहिँ त्यो एउटा अनुकरणीय काम भनेर उहाँले चाहिँ त्यो मन्त्रीलाई भन्नुभएको रहेछ.
त्यसपछि उहाँसँग होल टेस्टिनोको पुरा सम्वाद हो. पानी नै इजरायलमा सबभन्दा धेरै पानी यो चाहिँ फोहोर पानी प्रशोधन गरेर पुनप्रयोग गरिन्छ. त्यो पुनप्रयोग गर्नेमा सबभन्दा ठुलो परिमाणमा पुनप्रयोग गर्ने इजरायल हो अहिले. अनि मैले चाहिँ त्यो प्रविधि हामी सिक्न चाहन्छौँ भनेर मैले उहाँलाई भने र उहाँले तुरन्तै चाहिँ त्यो प्रविधिको ज्ञातालाई फेरि नेपाल पठाइदिनु भयो र उहाँले पठाइदिएको ज्ञातासँग नेपालको प्राविधिक विशेषज्ञहरू यो फोहोर मैला प्रशोधनसँग सम्बद्ध हाम्रा सबै अधिकारीहरूलाई मैले बैठक गराएँ. मसँग पनि भेट गर्नुभयो उहाँले र हाम्रो प्रशोधन केन्द्रहरू हेरेर जानुभयो. उहाँले केही चाहिँ हाम्रो प्रशोधनमा संलग्न मान्छेहरूलाई सुझाव पनि दिनुभएको छ. भोलिका दिनमा उहाँहरूको हामी प्राविधिक सहायता पाउने अवस्था छौँ. मैले यो सबै भन्न खोजेको कुरा के हो भने कुनै अब यो धेरै मुलुकका कुटनैतिक नियोगका प्रमुखहरू आफै नदीमा आएर सफा गर्नुभयो. यो युरोपियन युनियनको राजदूत त झन्डै दर्जनौँ पटक छ. परिवारसहित आफ्नो चाहिँ चिठीमा आएको परिवारको सदस्य समेत लिएर आउनुभयो उहाँले. त्यस्तै अब विभिन्न मुलुकका राजदूतहरू अनि ठुल्ठुलो समूहमा मान्छेहरू लिएर आफै अगुवाई गरेर सफाइ अभियानमा आउनुभयो. त्यसले चाहिँ हामीलाई एक किसिमको हाम्रो चाहिँ एउटा हामीलाई उत्साह हामीलाई चाहिँ ऊर्जा सबैको पनि छ. सँगसँगै यो सफल प्रयोग हो भन्ने खालको यो राम्रो अनुकरणीय काम हो भन्ने खालको उहाँहरूलाई पनि एउटा परेको रहेछ. म चाहिँ केही समय पहिला गत वर्ष बङ्गलादेशको ढाकामा सार्क क्षेत्रका चिफ सेक्रेटरीजहरूको क्याबिनेट सेक्रेटरीजहरूको मिटिङ थियो. त्यो बैठकमा गएको बेला मैले भिडियो देखाएको थिएँ. उहाँ धेरै एकदम चाहिँ उत्साहित हुनुभयो. हामीलाई पनि हामी कहाँ पनि हामीलाई पनि यस्तो यो तपाईँले गरेको प्रयोगबारेमा सिकाइदिनुहोस् हामी पनि त्यस्तै गर्न चाहन्छौँ. यो चाहिँ क्याबिनेट सेक्रेटरी यस्तो सोसियल क्याम्पेनमा लागेको कुराहरू चाहिँ हामीलाई पनि एकदम अनौठो र नौलो लाग्यो भनिरहनु भएको थियो. यो चाहिँ खास गरी सरकार र गैर सरकारी क्षेत्र दुइटै मिलेको यहाँ कुनै समिति छैन. कुनै पैसा हामी चाहिँ कुनै एक पैसा यसको नाउँमा हामी चाहिँ पैसा उठाउँदैनौँ. कसैले दिए पनि हामी लिँदैनौँ किनभने हामीसँग खाता समिति कोषाध्यक्ष अध्यक्ष उपाध्यक्ष कोही पनि छैन. अब हामीले चाहिँ माग्ने उहाँहरूसँग व्यक्ति आउनुहोस् भन्ने तपाईँ आएर आफै सहयोग गर्नुहोस् भन्ने तपाईँ आएर आफै नदीमा पसेर फोहोर निकाल्नुहोस् हाम्रो लागि तपाईँको कन्ट्री योगदान त्यही हो भन्ने हो. अनि दोस्रो चाहिँ केही सफाइका सामग्रीहरू उहाँहरू दिन चाहनुहुन्छ भने चाहिँ त्यो सामग्रीहरू हामी दिन्छौँ सफाइमा प्रयोग गर्छौँ र फेरि बाङ्गलादेश सभ्यता स्थित विकास समिति छ उसैको जिम्मा लगाइदिन्छौँ हामी. त्यस कारण यो अभियानको एउटा अर्को एउटा चाहिँ फरक पाटो चाहिँ के हो भने यसमा बजेट इन्भल्भ छैन. यसमा चाहिँ कुनै खर्च इन्भल्भ छैन. सबैले आफ्नो तर्फबाट चाहिँ दिन मात्रै आएको हामी बजेट भनेको मतलब त कोही लिन पनि आउँछ. विभिन्न निकायहरूले अलिअलि बुट पन्जा त्यस्तो कुराहरू पनि दिनुहुन्छ सामग्रीहरू पनि दिनुहुन्छ तर उहाँहरूले नदिएको अवस्थामा चाहिँ बागमती सभ्यता एकीकृत विकास समिति भन्ने छ त्यो समितिले चाहिँ बुट पन्जा मासु चाहिँ उपलब्ध गराउँछ. जीवन विज्ञान भन्ने एउटा संस्था छ उसले खानेपानी चाहिँ निरन्तर उपलब्ध गराइरहेको छ. महेन्द्र नारायण निधि मेमोरियल अस्पतालले एम्बुलेन्स उपलब्ध गराइरहेको छ. यसरी संस्थाहरूले गरिरहेका छन्. एउटा सरकारी संस्था चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिले हामी चाहिँ माइकको पनि प्रयोग गर्छौँ त्यहाँ राष्ट्रगान गाएर सुरु गर्छौँ हामी अनि हामी केही नारा लगाउँछौँ यो हामी बागमती सभा सक्छौँ हामी बागमती सभा गर्छौँ यो हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने भन्ने हामी नारा लगाउँछौँ. हामी चाहिँ त्यहाँ अन्तमा हाम्रो अभियान जारी छ भनेर सोध्छौँ. हामी चाहिँ राष्ट्रिय गान गाएर एउटा राष्ट्रिय गानमा नाच्छौँ पनि त्यो हाम्रो उत्सव हो भन्ने सन्देह हुनको लागि तर हामी चाहिँ एउटा शपथ ग्रहण पनि गर्छौँ. हामी यो सबै अभियान गर्दा गर्दै सिद्धै गएर 10-15 हप्तापछि हामीले डिभाइस गरेको यो मतलब हाम्रो मोडुल हो. यो अहिले थुप्रै ठाउँमा यस्तै गरिरहनु भएको छ मान्छेहरूले. अनि यो सबै चाहिँ हामी गर्दाखेरि हामीलाई माइक चाहिन्छ त्यो माइक अनि त्यहाँ चाहिँ कतिपय अवस्थामा सङ्घ संस्थाले नल्याएको बेलामा चाहिँ त्यो डिस्पोजेबल पन्जा र अनि मास्क त्यो सप्लाईको काम चाहिँ बागमती सभ्यता एकीकृत विकास समिति भन्ने सरकारी संस्था नै हो त्यसले गरिरहेको छ. हामीले करेक्सन गरेको फोहोर चाहिँ नगरपालिकाले उठाएर लगेर मात्रै होइन विदेशमा पनि यसको चाहिँ प्रभाव परेको यहाँले भन्नुभयो र उनीहरू पनि आकर्षित रहेछन्. अबका दिनमा चाहिँ यसका चुनौतीहरू चाहिँ के खपिएका छन् अथवा यसको चाहिँ निरन्तरताको
लागि भनौँ वा आम रूपमा मान्छेको सोचमा ल्याउने परिवर्तनका कुराहरूमा अब के छन् चुनौती खोपिएका आज अब मान्छेहरूसँग कुरा गर्दा यहाँ चाहिँ अब अहिले यसरी कसरी बुझ्नु पर्ला भन्दाखेरि बागमतीमा कहिले सफा हुन्छ भनेर धेरै मान्छेहरूले सोध्ने गर्नुहुन्छ. मैले चाहिँ उहाँहरूलाई सोध्छु तपाईँ बागमती आएर हेर्नुहोस् काम गर्नुहोस् तपाईँलाई थाहा भइहाल्छ त्यसपछि यो कुनै प्रोजेक्ट भएको मैले तपाईँलाई यस दिन सकिन्छ यस दिन सुरु हुन्छ भन्ने अनि सयपत्रपछि के हुन्छ भनेर सोध्नुहुन्छ. मैले सयपत्रपछि चाहिँ एक हप्ता हुन्छ भन्छु मैले अभियान हो यो अनि अभियानमा अब धेरै मान्छे जुटाउन सक्यो भने चाँडै लक्ष्यमा पुगिन्छ. धेरै मान्छे जुटाउन सकिएन भने लामो समय लाग्छ. थुप्रै मान्छेहरू चाहिँ बागमतीमा आजीवन बागमती सफाइमा लाग्नुभयो जीवन पर्यन्त मान्छे धेरै जुटेन सफल भएन. हामीले चाहिँ केही सफलता पाएछौँ तर यो यसको पूर्णता यसको चाहिँ बागमतीमा एकदम पुरानै अवस्थामा आज भन्दा 40 वर्ष पहिलाको बागमती फर्काउनको लागि त थुप्रै काम गर्नुपर्नेछ. अहिले बागमतीको पानीभित्रको सलिड वेस्टमा हामी 80% जति हामी उठाइसक्यौँ. अब 20% मात्रै बाँकी छ. अनि घर दुवैतिर बनाएर प्रशोधन गर्ने काम चाहिँ चुनौतीपूर्ण छ. त्यो सरकारी निकायले काम गरिरहेको अवस्था छ. दोस्रो तेस्रो चाहिँ फोहोरको व्यवस्थापनकै समस्या हो. कुहिने फोहोरलाई पुनर्प्रयोग गरेर मल बनाउने ग्यास बनाउनेमा प्रयोग गर्ने नकुहिने फोहोरहरूमध्ये पनि प्रशोधन गरेर प्रयोग गर्ने त्यो पनि हाम्रो लागि चुनौती हो. सबैभन्दा ठुलो चुनौती र हाम्रो सफाइ अभियानले अहिलेसम्म छुँदै नसकेको भनेको बागमतीको किनारामा बस्ने अव्यवस्थित बसोबास बस्न र जग्गामाथि भएको अतिक्रमण बागमतीको किनारामा भएको जग्गाको अतिक्रमणको ठुलो हिस्सा अहिले हामीले पनि सुन्न सकेको छैन अभियानले. सँगसँगै बागमती नदीको किनारामा बसेको अव्यवस्थित बसोबासलाई त्यहाँबाट स्थानान्तर गर्ने चुनौतीपूर्ण काम छ. त्यो काम चाहिँ अहिले हामीले गर्न नसकेको काम हो. अब अरू कुराहरू चाहिँ त हामी व्यवस्थापन गर्न सक्छौँ. हामी त के अपेक्षा गरिदिनु भएन पब्लिकले भने यो स्वयंसेवी अभियान हो. यो कुनै चाहिँ यो परियोजना होइन. त्यस कारण यहाँ चाहिँ एउटा भ्रम के पाइदिनु भएन भने त्यहाँ चाहिँ कुनै कुनै बेला बागमतीका नाउँमा चाहिँ परियोजनाहरूले पैसा लिएको एनजिओ कुनै एनजिओले पैसा लिएको कुनै चाहिँ सरकारी निकायले बजेट बनाएको खर्च गरेको देखियो भने पनि त्यसको लागि छुट्टै बजेट छ कार्यक्रम छ. त्यो खर्च भएको लेखा पेश हुन्छ अडिट हुन्छ भ्रष्टाचार गर्यो भने मुद्दा लाग्छ. त्यसको पाटो अर्कै छ. सफाइ अभियानसँग त्यसलाई जोड्नु भएन भने उहाँहरू पनि सहभागी एउटा कुरा के हो. अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि सफाइ अभियानका सीमा छन्. यो हामी के भन्यो भोलिन्टियर अभियान हो नि त. भोलिन्टियर अभियानमा मान्छेलाई जबरजस्त गर्न सक्दैनौँ हामी. जस कारण स्वयंसेवी अभियानको हामीले चेतना जगाउन सक्छौँ. हामीले चाहिँ सहज ढङ्गले सम्पादन गर्न सक्ने काम गर्न सक्छौँ. तर हामी चाहिँ त्यो बस्ती उठाएर अन्यत्र लैजान सक्छौँ. म यहाँसँगै आग्रह गर्न चाहन्छु. जस्तो गरेर हुँदो रहेछ होइन कुरा बागमतीको मात्र नभएर थुप्रै त्यस्तो सार्वजनिक स्थल र प्राकृतिक सम्पदाहरू छन् जुन चाहिँ संरक्षण अभावमा यहाँले भने जस्तो अघिल्लो पुस्ताले सुम्पेको छोडेको हाम्रो यो सम्पत्तिलाई दोस्रो पुस्तामा हामीले हस्तान्तरण गर्न खराब अवस्थामा हस्तान्तरण गर्नुपर्ने अवस्था छ. यदि हामी जिम्मेवार नागरिक हौँ भने हामीले जस्तो पाएको त्यस्तै हस्तान्तरण गर्नको लागि हामीले आफ्नो ठाउँबाट केही योगदान गरौँ. जब हामीले गर्न सक्ने योगदान गर्छौँ त्यसपछि अरूतिर औँला छ. तपाईँले यो गर्नु भएन तपाईँले यो गर्नु भएन तपाईँले यो गर्नु भएन हामी सबैभरि अरू अरूलाई मात्रै दोष दियौँ. र आफू चाहिँ मेरो योगदान के हुनसक्छ मेरो भूमिका के हुनसक्छ म कहाँनिर जोडिन सक्छु र मैले यसलाई गर्न सक्छु भनेर आफू साँच्चीकै भित्रैदेखि हृदयदेखि नै लागेर अनि आफू लागिसकेपछि अरूलाई पनि सहभागी बनाएर अनि त्यसपछि चाहिँ त्यसमा सम्बद्ध निकायहरू हुन्छन् ती निकायलाई उत्तरदायी बनाउन सक्दा मात्रै साँच्चीको नतिजा आउँछ भन्ने कुराको सन्देश भन्ने कुराको शिक्षा चाहिँ बागमतीले सबैलाई दिन सक्नुपर्छ भन्ने हाम्रो बुझाइ हो. अवश्य पनि यो सन्देश आम रूपमा जाओस् भने यहाँलाई महत्त्वपूर्ण यो समय गर्दैछको लागि धन्यवाद. मैले फेरि पनि जाँदा जाँदै अनुरोध गरेँ सयौँ हप्ता पुग्दैछ यो स्वयंसेवी अभियान हो. त्यस कारण सोचकुर्ता आइदिनुहोस्. तपाईँलाई यही हो निम्ता अरू कुनै निम्ता हुँदैन. आफूलाई नजिक पर्ने ठाउँमा आउनुहोस्. त्यहाँ तपाईँलाई कोही निर्देश गर्न आउने छैन. तपाईँलाई कोही पैसा दिन आउने छैन. आउनुहोस् तपाईँलाई भइयो पाउनुहुन्छ भन्न आउने छैन. तपाईँले केही पाउनको लागि होइन. अब हामीले धेरै बिगार्यौँ. अब बिगारेको ठाउँलाई चाहिँ अलिकति बनाउनको लागि एकछिन 15 मिनट आफ्नो हात जोडिदिनुहोस् बागमतीको किनारमा आएर. यो नै तपाईँहरूलाई म यो श्रोता सबैलाई हार्दिक
आह्वान र अनुरोध गर्छु। हस् धन्यवाद दर्शकहरू। अवश्य पनि जो जहाँ छौँ हाम्रा वरपरका प्राकृतिक सम्पदा र सार्वजनिक क्षेत्रको संरक्षण र त्यसको सम्वर्धन गर्नका निम्ति ढुवाना गरौँ। यो एउटा सार्वजनिक अपिल हो हाम्रो तर्फबाट पनि। राज्यका निम्ति हामीसँग हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाल सरकारका मुख्य सचिव लिलामणि पौडेल, जो बागमती सफाई महाअभियानको नेतृत्व गरेर 900 हप्ता सम्पन्न गरी 100 हप्ता आगामी हप्ता प्रवेश गर्दैछ यो अभियान। यो अभियानका प्रति आम रूपबाट समर्थन र आम रूपबाट सहभागिताका निम्ति फेरि पनि आह्वान गर्दै हामी यो श्रृङ्खलाबाट बिदा हुन्छौँ।